नमस्कार टाइम्समा स्वागत छ प्रस्तुत छन् प्रमुख सिक्किम पुलिसले पालन गर्यो एक सौ पच्चिसौं स्थापना दिवस मुख्यमन्त्रीले प्रदान गरे होमगार्डहरूलाई स्थायीकरणको नियुक्ति पत्र विधानसभा विधाने लेप्चाले गरे आफ्नो समष्टिका दुर्गम क्षेत्रहरूको भ्रमण बुनियादी विकासको आवश्यकता बारे ग्रामीणहरूसँग गरे अन्तक्रिया अनि यस वर्षको लालमान सञ्चारानी पुरस्कार कथाकार युवा बराललाई सर्जकहरूलाई प्रदान गरियो पुरस्कार अब समाचार विस्तारमा सिक्किम पुलिसले आफ्नो एक सौ पच्चिसौँ स्थापना दिवस आज दक्षिण जिल्लाको नाम्ची स्थित भाइचुङ स्टेडियममा भव्य रूपमा पालन गर्यो समारोहमा मुख्यमन्त्री पीएस गोले मुख्य अतिथिको रूपमा उपस्थित थिए कार्यक्रममा मन्त्रीहरू कुङ्ग निमा लेप्चा कर्मलोडी भुटिया सञ्जित खरेल बिएस पन्त लोकनाथ नेपालको पनि उपस्थिति थियो यस अवसरमा मुख्यमन्त्री गोलेले आफ्नो सेवाको आठ वर्ष पुरा गर्ने एक सौ पैँतालिसजना होमगार्ड अनि तेत्तिसजना अफिस एटेन्डेन्टलाई स्थायीकरणको नियुक्ति पत्र पनि प्रदान गरे कार्यक्रममा उल्लेखनीय सेवा पुर्याउने एघार पुलिस कर्मीहरूलाई मुख्यमन्त्रीको बाहुलीबाट अभिनन्दन पनि गरिएको थियो कार्यक्रमलाई सम्बोधन गर्दै मुख्यमन्त्री गोलेले सिक्किम पुलिस देशकै उत्कृष्ट पुलिस रहेको उल्लेख गर्दै यसको गरिमालाई अझ बढाएर लानु आह्वान गरे उनले पुलिस स्मृति शालिग निर्माणका लागि भूमि ग्रहणको पहल सुरु गर्ने निर्देश पनि दिएका छन् कार्यक्रमलाई पुलिस महानिर्देशक एसडी नेगीले पनि सम्बोधन गरेका थिए यस अवसरमा पुलिसका जवानहरूले परेड पुलिस गतिविधिका झाँकी सांस्कृतिक कार्यक्रमहरू प्रस्तुति गरेका थिए पश्चिम जिल्लाको एसकेएम टाँसिडिङ निर्वाचन क्षेत्रका विधायक एवं विधानसभाका उपाध्यक्ष साङ्गे लेप्चाले दुर्गम इलाकाहरू कर्जी माङनाम धुपी नर्खोला भ्रमण गरी जनतासँग अन्तर्क्रिया गरेका छन् उनी क्षेत्रहरूमा आवश्यक बुनियादी सुविधा र विकासको मागबारे बुझ्न भ्रमण गरेका थिए क्षेत्र विधायक लेप्चाले मुख्य रूपले सडक सम्पर्कका सुविधा उपलब्ध गराउने दिशामा आफ्नो ध्यान केन्द्रित गरेका छन् कर्जीदेखि रावङलाई जोडिने सडक लगायत क्षेत्रका अन्य सम्पर्क सड़कको निर्माण र मर्मत सम्भारका उनले सम्बन्धित विभागका अधिकारीहरूलाई निर्देश दिएका छन् अर्कोतिर धेरै लामो समयसम्म बन्द अवस्थामा रहेका कर्जीदेखि फाम्ताम हुँदै राङलाई जाने सडक मार्ग सुचारू गरिएको छ क्षेत्र विधायक साङ्गे लेप्चाले उक्त सडक मार्ग पनि निरीक्षण भ्रमण गरेका छन् सडक सम्पर्क सुचारू भएर वाहनहरूको आउजाउ सुरु भएपछि क्षेत्रवासीहरूले राहत अनुभव गरेका छन् पश्चिम सिक्किम साहित्य प्रकाशनले एउटा विशेष समारोहको आयोजना गरी यस वर्षका लागि स्रष्टा अनि लालमान संसारणी पुरस्कार प्रदान गरेको छ गेजिङको भानुशालिक परिसरमा अवस्थित भारतीय नेपाली साहित्यिक एवं सांस्कृतिक अनुसन्धान केन्द्रमा आयोजित समारोहबीच यस वर्षको लालमन सञ्चारणी पुरस्कार साहित्यकार युवा बरलाई प्रदान गरियो उनलाई छिचिमेरा कथा सङ्ग्रहको लागि यो पुरस्कारले सम्मानित गरिएको हो उक्त पुरस्कार पश्चिम सिक्किमको लिङसुङ निवासी साहित्यकार बिबी मुरुङलाले आफ्ना पिता लालमन सुब्बा अनि माता सञ्चारणी सुब्बाको स्मृतिमा प्रायोजन गरेका हुन् यसरी नै साहित्यिक पत्रिका स्रष्टाका ब्यासियो अङ्कमा प्रकाशित तीनवटा विधाका उत्कृष्ट रचनालाई पनि स्रष्टा पुरस्कार प्रदान गरियो कथा विधाका लागि डुवर्सको बाग्रागोट निवासी अशोक रोका कविता विधामा गान्तोक निवासी अमर बानिया लोहोरो अनि निबन्ध विधामा पश्चिम सिक्किमको तिक्पुर निवासी इन्द्रकुमार राईलाई यस वर्षको स्रष्टा पुरस्कारले सम्मानित गरिएको थियो कार्यक्रमको मुख्य अतिथि मन्त्री भिमाङ सुब्बाको बाहुलीबाट विजेता साहित्यकारहरूलाई पुरस्कार प्रदान गरिएको थियो समारोहमा सिडीको अध्यक्ष जनक गुरुङ पद्मश्री केदार गुरुङ साहित्यकार सन्तोष कुमार आले प्रकाशनकी अध्यक्ष रिकी लामु लेप्चाको विशेष उपस्थिति थियो कार्यक्रममा नाम्ची निवासी साहित्यकार जयदेव सुब्बा गुरुथाङ निवासी लक्ष्मी प्रसाद गुरुङ अनि पद्मश्री केदार गुरुङका पुस्तकहरूको लोकार्पण पनि गरिएको थियो साउदर्न इनफिल्ड राइडर्सका सदस्यहरूले दक्षिण जिल्ला प्रशासनसितको समन्वयमा आज जिल्लाका केही भागमा नशामुक्त अभियान यात्रा आयोजन गरे जिल्ला प्रशासन केन्द्र नाम्चीबाट सुरु गरिएको यो यात्राको क्रममा राइडरहरूले दामथाङ तिमी हुँदै रावङसम्मको यात्रा गरेर रा विभिन्न स्थानमा मानिसहरूलाई अभियानको उद्देश्यबारे जानकारी गराउँदै जागरूकतामूलक पाम्प्लेट पनि वितरण गरे यसै क्रममा तिमीमा आयोजन भइरहेको शरद उत्सवमा पनि राइडर्स टोलीका सदस्यहरूले नशालु पदार्थबाट छुटकारा पाउने उपाय लगायतका अन्य विषयमा जागरूकता सन्देश दिए अभियानमा सामेल रहेका टोलीका सदस्यहरूलाई तिमी शरद उत्सवका आजको कार्यक्रममा मुख्य अतिथि रहेका सहरी विकास विभागका मन्त्री अरुण उप्रेतीले सम्मानित गरे विशेष गरेर युवा समुदायलाई विभिन्न प्रकारका नशालु पदार्थबाट मुक्त राख्ने उद्देश्यका साथ आयोजन गरिएको नशामुक्त अभियानलाई आज बिहान नाम्सीबाट जिल्लापाल एम भरणी कुमारले झण्डा देखाएर यात्राको सुरुवात गराएका थिए यस अवसरमा अभियान टोलीका सदस्यहरूले जिल्लापाल र अतिरिक्त जिल्लापाललाई अभिनन्दन पनि गरे यस टोलीको अभियान यात्रामा अतिरिक्त जिल्लापाल पनि सामेल रहेका थिए गोजोमुमो अध्यक्ष विमल गुरुङको नेतृत्वमा कोलकातामा गएको टोलीले आज श्रम मन्त्री बेन्सराम मन्नासँग भेट गरी चिया श्रमिकको मिनिमम वेजेस लगायत अन्य अधिकारको माग गर्दै ज्ञापन बुझाएको छ प्रतिनिधि टोलीले मन्त्री मन्नालाई मुख्य रूपले चिया श्रमिकहरूको निमित्त मिनिमम वेजेस एक्ट झट्ट लागू गर्नुपर्ने चिया कमानमा बसोबास गर्ने वासिन्दा अनि कमानका जमिनमा रहेको मन्दिर चर्च गुम्बा अनि सार्वजनिक भवनहरूको पर्जा पट्टा दिनुपर्ने लामो समयदेखि बन्द रहेका पहाड़ तराई अनि डुवर्सका कमानहरू खोलिनुपर्ने मागहरू राखेको छ गुरूङले मन्त्रीसँगको भेटको क्रममा बन्द कमानका श्रमिकहरूले फौलाइको राहत राशि नियमित पाउनुपर्ने अनि रोजगारको निमित्त आफ्नो गाउँबाट अन्य क्षेत्रमा पलायन भएका श्रमिकहरूको सुरक्षाको निमित्त पनि सरकारलाई पक्षबाट पहल गरिदिनुपर्ने माग पनि राखेको छन् प्रतिनिधि टोलीको मागलाई लिएर मन्त्री मन्नाले यी समस्याहरूको समाधानको निमित्त सरकार पक्षबाट सक्दो प्रयास गरिने आश्वासन दिएका छन् उनले यी समस्याहरूबारे बुझ्न सम्बन्धित विभागका एउटा टोली पहाड़ भ्रमणमा आउने अनि श्रमिक संगठनका प्रतिनिधिहरूसँग बसेर बातचित गर्ने पनि मन्त्री मन्नाले प्रतिनिधि टोलीलाई अवगत गराएका छन् प्रतिनिधि टोलीमा मोर्चा महासचिव रोशन गिरी कालेबुङ जिल्ला समितिका अध्यक्ष डाक्टर आरबी भुजेल युवा मोर्चा अध्यक्ष प्रकाश गुरुङ केन्द्रीय समिति सदस्य सोनाम याखा पनि सामेल थिएस त आजलाई यति नै फेरि पनि हजुरको सामु यस्तै समाचार लिएर पुनः उपस्थित हुनेछु धन्यवाद